Otish.com. Learn anywhere, anytime. नमस्ते साथीहरू, हामी अहिले शिक्षक सेवा आयोगको तयारी कक्षा अन्तर्गत सामाजिक अध्ययन विषयको दोस्रो पत्रमा नागरिक चेतना अन्तर्गतको विषयवस्तुमा छलफल गर्दै आइरहेका छौँ। यसभन्दा अगाडिको भिडियोमा हामीले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाका सम्बन्धमा जानकारी पाएका थियौँ। अब हामी नागरिक अधिकार र कर्तव्यका बारेमा जानकारी लिनेछौँ। अब नागरिक भन्ने बित्तिकै हामीले बुझ्नुपर्छ, कुनै पनि देशमा स्थायी रूपमा बसोबास गर्ने, हैन, नागरिक भनेका को हुन् त? स्थायी रूपमा बसोबास गर्ने स्थायी रूपमा बसोबास गर्ने र नागरिकताको मान्यता पाएका व्यक्तिहरूलाई हामी के भन्छौँ? नागरिक भन्छौँ। कुनै देशमा स्थायी रूपमा बसोबास गर्ने र त्यो देशको संविधान, कानुनले तिनलाई नागरिकको मान्यता दिएको छ भने हामी तिनलाई के भन्छौँ? त्यो देशको नागरिक भन्ने गर्छौँ। अब त्यसरी हरेक देशमा बस्ने नागरिकहरूको त्यो देशमा बस्दाखेरि त्यहाँ रहउन्जेल आफ्नो के अधिकारहरू हुन्छन् जुन राज्यले उपलब्ध गराउनुपर्छ। राज्यले नागरिकहरूलाई उपलब्ध गराउने अधिकारहरू हुन्छन्, त्यसलाई हामी नागरिक अधिकार भनेर भन्छौँ। अब त्यो राज्यमा बसे बापत ती नागरिकहरूले के अधिकार पाउनुपर्ने हो त? जस्तै उदाहरणको लागि ती नागरिकहरूले अब स्वतन्त्र रूपमा हिँडडुल गर्न पाउनु पर्यो। त्यसै गरी ती नागरिकहरूले सम्पत्ति आर्जन गर्न पाउनु पर्यो, रोजगारी गर्न पाउनु पर्यो, बोल्न पाउनु पर्यो, हैन त? हो, त्यहाँ चाहिँ एउटा नागरिक भएको नाताले सम्मानपूर्वक त्यहाँ बाँच्न पाउनु पर्यो। हो, यिनै अधिकारहरूलाई हामी के भन्छौँ? नागरिक अधिकार भनेर भन्छौँ। अब यो नागरिक अधिकारहरू चाहिँ केसँग सम्बन्धित छन् भन्दा यो संयुक्त राष्ट्रसङ्घले सन् 1948 मा विश्वव्यापी मानवाधिकारको विश्वव्यापी घोषणापत्र, मानवाधिकारको विश्वव्यापी घोषणापत्र विश्वव्यापी घोषणापत्र जारी गरेको थियो। सोही घोषणापत्रको मा उल्लेखित 31वटा मूल अधिकारहरू थिए। हो, तिनै मूल अधिकारहरूलाई आधार मानेर हरेक देशका संविधानहरूमा, प्रजातान्त्रिक देशका संविधानहरूमा, हरेक देश भन्नाले प्रजातान्त्रिक देशका संविधान, जहाँ प्रजातान्त्रिक व्यवस्था छैन त्यहाँ यो हुन्छ भन्ने ग्यारेन्टी छैन। जहाँ प्रजातान्त्रिक देश छ ती प्रजातान्त्रिक देशहरूमा आफ्ना जनताको लागि राज्यले संविधान मार्फत, कानुन मार्फत प्रत्याभूत गरेका अधिकारहरू नै के हुन् त? नागरिक अधिकार हुन्। त्यस्तै हाम्रो देशको संविधान, अहिले हाम्रो देशको जुन संविधान छ 2072 सालमा बनेर कार्यान्वयनमा रहिरहेको, त्यो संविधानले पनि नागरिकका अधिकारहरू स्थापित गरिदिएको छ, सुनिश्चित गरिदिएको छ। संविधानमा 31वटा अधिकारहरू जसलाई हामी मौलिक हक भन्छौँ, हो त्यो मौलिक हकको व्यवस्था गरेर नागरिकहरूको अधिकार सुनिश्चित गरिदिएको छ। त्यो यदि त्यो 31वटा अधिकारमध्ये 30वटा अधिकार चाहिँ नागरिकको अधिकार भए, 31औँ अधिकार के हो त? यदि नागरिकका ती 30वटा अधिकारहरू प्रत्याभूत भएनन् भने, हनन भयो भने, त्यसमा बाधा अवरोध भयो भने, नागरिकले ती अधिकार उपयोग गर्न पाएनन् भने, त्यस्तो अवस्थामा नागरिकले के गर्न सक्छन्? सर्वोच्च अदालतमा उजुरी हाल्न सक्छन्, न्यायिक रूपमा चाहिँ उसले न्याय माग्न सक्छन्। हो, त्यसरी मागेकोलाई सर्वोच्च अदालतले के गरिदिन्छ त? प्रत्याभूत गरिदिन्छ, उसको अधिकार प्रत्याभूत गरिदिन्छ। हो, यसैलाई हामी त्यसको लागि यो 31औँ अधिकार व्यवस्था गरिएको छ। यदि 31औँ अधिकार हुन्न थियो भने बाँकी अधिकार भए पनि खासै अर्थ हुँदैन थियो, हैन? त्यसैले त्यो 31औँ अधिकारले बाँकी सबै अधिकारलाई के गरिदिएको छ? सुनिश्चित गरिदिएको छ। हो, यसरी नागरिकहरूका लागि राज्यले व्यवस्था गरेका अधिकारहरू नै के हुन् त? नागरिक अधिकार हुन्। अब नागरिक अधिकार सँगसँगै फेरि के पनि जोडिएको छ त? कर्तव्य पनि जोडिएको छ। के नागरिकले अधिकार माग्ने मात्रै हो त? होइन नि। नागरिकले अधिकार माग्नुको साथसाथै अधिकार राज्यसँग पाउनुपर्ने उसको अधिकार
पाउनुपर्छ त्यो एक ठाउँमा छ, तर त्यो अधिकार माग्ने मात्रै होइन, आफ्नो कर्तव्य पनि उसले के गर्नुपर्छ, पुरा गर्दै जानुपर्छ। अधिकार चाहिँ मागिरहने, अधिकारको लागि लडिरहने तर आफ्नो कर्तव्य पुरा गरिएन भने त्यो अधिकारबाट जुन प्राप्त हुन्छ त्यसको सही सदुपयोग हुँदैन। त्यसैले हरेक नागरिकले के गर्नुपर्छ, आफ्नो कर्तव्य पनि पुरा गर्नुपर्छ। यो दुइटै के हुन् त, एक सिक्काका दुई पाटा हुन् भनिन्छ कि नागरिक अधिकार र कर्तव्यलाई हामी एउटै सिक्का, एउटै त्यो जुन सिक्का हुन्छ त्यसको दुई पाटा हुन् जसलाई छुट्याउन सकिँदैन भने जस्तै अधिकार सँगसँगै कर्तव्य जोडिएर आएको हुन्छ, यसलाई छुट्याउन सकिँदैन भन्ने गरिन्छ। अब नागरिक अधिकारभित्र के कुराहरू पर्छन् त भन्दा यसलाई हामीले विभिन्न किसिमले विभिन्न विद्वानहरूले समय समयमा यसलाई वर्गीकरण गरेको अथवा व्याख्या गरेको हामीले पाउँछौँ। त्यसमध्येको एउटा वर्गीकरण चाहिँ के हो भनेदेखि नागरिक अधिकारलाई मुख्य रूपमा हामीले दुईवटा वर्गमा विभाजन गरेको पाउँछौँ, तीनवटा वर्गमा विभाजन गरेको पाउँछौँ। एउटा छ नागरिक अधिकार, अर्को छ नैतिक अधिकार र अर्को छ राजनीतिक आर्थिक अधिकार। नागरिक अधिकार, यसलाई मैले फेरि भने नागरिकहरूले नागरिक अधिकार पाउनुपर्छ अनि साथसाथै राजनीतिक अधिकार पनि छ उनीहरूको, त्यस्तै गरी आर्थिक अधिकार पनि छ। नागरिक अधिकारभित्र नागरिक अधिकार, राजनीतिक अधिकार र आर्थिक अधिकार, मैले उता कर्तव्यतिरको सम्झेर फेरि नैतिक भन्न गएँ। यी तीनवटा मुख्य वर्गीकरण गरिएको छ, त्यस अन्तर्गत के पर्छन् भन्ने बारेमा हामी छलफल गरौँ। अब नागरिक भएका नाताले पाउनुपर्ने अधिकार, नागरिक भएका नाताले मात्रै पाउनुपर्ने त्यस्ता अधिकारभित्र के छन् त भन्दा एउटा चाहिँ नागरिक अधिकारभित्र यस अन्तर्गतको पहिलो अधिकार छ जीवनको अधिकार। जीवनको अधिकार सबै नागरिकले आफ्नो जीवन रक्षा गर्न पाउनुपर्छ, बाँच्न पाउनुपर्छ। जब हामी बाँच्न पाउँछौँ अनि मात्रै अरू कुरा आउँछ। त्यो देशमा सहज ढङ्गबाट सही तरिकाबाट बाँच्न पाएनौँ भनेदेखि त्यो नागरिक हुनुको कुनै अर्थ रहँदैन। त्यसैले त्यो बाँच्नको लागि के चाहियो त, शान्ति सुरक्षा चाहियो होइन, डर त्रास मुक्त हुनु पर्यो, अनि हिंसा र भयरहित वातावरण हुनु पर्यो त्यहाँ त्यो देशमा। त्यस्तै गरी उसलाई बिरामी हुँदा औषधि उपचार चाहियो, त्यो पाउनु पर्यो होइन, र उसलाई कुनै जोखिम खतरा छ भने त्यो खतराबाट मुक्त भएको अवस्था हुनु पर्यो। हो, यी अवस्था भयो भने ऊ चाहिँ बाँच्न पाउँछ। त्यसैले बाँच्न पाउने अधिकार सरकारले के गरिदिनुपर्छ, सुनिश्चित गरिदिनुपर्छ। जस अन्तर्गत चाहिँ त्यस्तै गरी अर्को अधिकार छ पारिवारिक जीवनको अधिकार। सबै नागरिकलाई के गर्न अधिकार छ, पारिवारिक जीवन। पारिवारिक जीवनको अधिकार। पारिवारिक जीवनको अधिकार अन्तर्गत हरेक व्यक्तिलाई आफ्नो परिवार बसाउने अधिकार हुन्छ। विवाह गर्ने, परिवार सन्तान जन्माउने, परिवारमा बस्ने, आफ्ना आमा बुबा, छोराछोरी, श्रीमती श्रीमान, दाजुभाइ दिदीबहिनीसँग सबैसँग घुलमिल भएर बस्न पाउने अधिकार हुन्छ। कसैलाई पनि परिवारबाट अलग गर्न पाइँदैन। परिवारबाट राज्यले अथवा अरू कसैले परिवारबाट हामीले अलग जबरजस्ती अलग गरिदिनु हुँदैन। आफ्नो स्वेच्छाले हुने भिन्दै कुरो भयो। त्यस्तै गरी परिवार बसाउन पाउँदैनस् अथवा परिवार सन्तान जन्माउन पाउँदैनस्, यस्तो कुरा कसैले रोक लगाउन पाउँदैन। यसलाई हामी पारिवारिक जीवनको अधिकार, परिवारमा बस्ने, परिवारमा बसेर माया स्नेह आदि प्राप्त गर्ने अधिकार उनीहरूलाई हुन्छ। त्यस्तै गरी शिक्षाको अधिकार। शिक्षाको अधिकार अन्तर्गत हरेक नागरिकले आफ्नो क्षमता योग्यता अनुसारको के गर्न पाउनुपर्छ, शिक्षा पाउनुपर्छ। शिक्षाको अधिकार। यो अधिकार सुनिश्चित गर्नलाई धेरैजसो देशहरूले के गरेका हुन्छन्, माध्यमिक तहसम्मको शिक्षालाई निःशुल्क र अनिवार्य गरेका हुन्छन्। हाम्रो देशले भने, हाम्रो देशको संविधानले भने आधारभूत तहको
शिक्षालाई के गरेको छ, अनिवार्य र निःशुल्क गरेको छ। आधारभूत तहसम्मको शिक्षा लिनको लागि कुनै शुल्क तिर्नु पर्दैन र त्यसको लागि चाहिँ कसैले कुनै अभिभावकले मेरो बालबच्चालाई पढाउन पठाउँदिनँ भन्न पाउँदैन, पढ्न रोकेर अन्य काममा लगाउन पाउँदैन। यो चाहिँ कानुन विपरीत हुन्छ। त्यस्तै गरी अर्को छ व्यक्तिगत स्वतन्त्रताको अधिकार। व्यक्तिगत स्वतन्त्रताको अधिकार अन्तर्गत के पर्छ त भन्दा हरेक व्यक्तिलाई उसको व्यक्तिगत स्वतन्त्रताको अधिकार हुन्छ, जस अन्तर्गत चाहिँ के पर्छ भन्दा बोल्न पाउने, लेख्न पाउने, हिँडडुल गर्न पाउने, आफ्नो रोजगारी गर्न पाउने, सम्पत्ति आर्जन गर्न पाउने, आफूले कमाएको सम्पत्ति खर्च गर्न पाउने, त्यस्तै गरी आफ्नो घर परिवार सम्पत्ति जोड्न पाउने, घर परिवारमा बस्न पाउने हो। यी सबै आफ्नो इच्छाअनुसार लाउन खान पाउने यो अधिकार सबैलाई हुन्छ, सबै व्यक्तिलाई हुन्छ। त्यो व्यक्तिगत अधिकारहरू कसैले खोज्न मिल्दैन। त्यस्तै गरी समानताको अधिकार अर्को अधिकार छ के त, समानताको अधिकार। समानताको अधिकार भनेको कसैलाई पनि कुनै जाति, भाषा, धर्म, लिङ्ग, शारीरिक अवस्था अथवा क्षेत्रीयता अथवा अरू कुनै पनि कारणबाट भेदभाव गर्न पाइँदैन कसैलाई पनि। सबै व्यक्ति यो संसारमा जति पनि जन्मिएका छन् सबै मानव के हुन् त, समान हुन्। कोही पनि ठुलो सानो छैन। कसैलाई आर्थिक आधारमा होला अथवा अरू राजनीतिक आधारमा होला, सांस्कृतिक आधारमा होला, जात जातिको आधारमा होला, कुनै पनि आधारमा भेदभाव गर्न पाइँदैन। त्यस्तो भेदभाव गरिनु भनेको त्यो चाहिँ मानव अधिकारको विरुद्ध हो। सबै नागरिकलाई राज्यले के दिनुपर्छ, समान अधिकार दिएको हुनुपर्छ। कसैलाई कुनै आधारमा भेदभाव गरेर अधिकारमा तलमाथि गर्न पाइँदैन। यसलाई हामी समानताको अधिकार भन्छौँ। त्यस्तै धार्मिक अधिकार। धार्मिक अधिकार राज्यले कुनै पनि नागरिकलाई उसको इच्छाअनुसारको धर्म मान्ने स्वतन्त्रता दिनुपर्छ। कसैलाई तिमी यो धर्म मान, तिमी यो धर्म मान्न पाउँदैनौ भनेर राज्यले भन्न पाउँदैन। आफ्नो इच्छाअनुसारको धर्म मान्ने, धर्म आफूले मानेको धर्मअनुसारको आस्थाअनुसारको चाडपर्व, क्रियाकलापहरू, पूजाआजा, प्रार्थना के हुन्छ त्यो गर्न पाउने अनि त्यो अनुसारको धार्मिक गतिविधिमा भाग लिन पाउने सबै नागरिकलाई अधिकार हुन्छ र त्यसमा राज्यले छेकबार लगाउन पाउँदैन। यसलाई हामी के भन्छौँ, धार्मिक अधिकार भनिन्छ। तर कसैले जबरजस्ती कसैलाई धर्म परिवर्तन गर्न भने राज्यले छुट दिँदैन। कसैलाई जबरजस्ती तिमीले यो धर्म मान्ने भए मान, होइन भने तिमीलाई हाम्रो समाजबाट निकालिदिन्छौँ यस्तो भन्न पाइँदैन। उसको स्वेच्छाको कुरो हो है। त्यस्तै अर्को छ सांस्कृतिक अधिकार। सांस्कृतिक अधिकार हरेक नागरिकलाई आफ्नो संस्कृति, आफ्नो परम्परा, आफ्नो रीतिरिवाज अनुसार आफ्नो संस्कृतिको पालना गर्ने, संस्कृतिलाई मान्यता मान्ने, सांस्कृतिक गतिविधिहरू गर्ने, त्यसमा भाग लिने, आयोजना गर्ने अधिकार सबैलाई हुन्छ। आफ्नो संस्कृति अनुसारको गीत, सङ्गीत, बाजा आदिको संरक्षण, सम्वर्धन गर्ने, सिक्ने, बजाउने हैन यी आदि कामहरू गर्न उसलाई स्वतन्त्रता हुन्छ। त्यसमा रोक लगाउन पाइँदैन। त्यस्तै गरी अर्को छ सम्पत्तिको अधिकार। सम्पत्तिको अधिकार कुनै पनि नागरिकलाई आफ्नो क्षमता अनुसार, आफ्नो सिप अनुसार, आफ्नो रुचि अनुसार रोजगारी गरेर सम्पत्ति आर्जन गर्ने अधिकार हुन्छ। त्यसरी आर्जन गरेको सम्पत्तिलाई संरक्षण गर्ने अथवा खर्च गर्ने अधिकार पनि उसलाई हुन्छ है। गैर कानुनी ढङ्गबाट होइन, कानुनी हिसाबले राज्यको कानुन बमोजिम सम्पत्ति आर्जन गर्ने,
खर्च गर्ने र त्यसको संरक्षण सम्वर्धन गर्ने अधिकार सबै नागरिकलाई हुन्छ। यसमा राज्यले रोक लगाउन पाउँदैन। यसलाई हामी सम्पत्तिको अधिकार भन्छौँ। त्यस्तै गरी विचार र अभिव्यक्तिको अधिकार, विचार र अभिव्यक्तिको अधिकार यस अन्तर्गत हामी के गर्छौँ भने राज्यले हरेक नागरिकलाई उसको विचार व्यक्त गर्ने, बोलेर हुनसक्छ, लेखेर हुनसक्छ अथवा साङ्केतिक हिसाबले हुनसक्छ, उसको आफ्नो विचार व्यक्त गर्ने अधिकार उसलाई दिएको हुनुपर्छ। त्यो कसैले खोज्न सक्दैन। तर यहाँनिर चाहिँ राष्ट्रिय अखण्डता, सार्वभौमिकता अथवा चाहिँ साम्प्रदायिक शान्ति खलबलिने अवस्था हुने गरी, कसैलाई चाहिँ गाली बेइज्जती हुने गरी त्यस्तो अभिव्यक्ति पनि दिन पाइँदैन। यसलाई हामी अभिव्यक्ति स्वतन्त्रताको अधिकार भन्छौँ।